इलाम को मांगसेबुंग गांवपालिका वडा नंबर एक र दुई जोड़ने फेवा खोला में पक्की मोटरेबल पुल नहुँदा समस्या भएको छ। गजुरमुखी र इभाङ जोड़ने खोला में पुल नभन्दा हिउँद में जसो तसो सवारी गुड़ने करे पनि बर्खा में भने यातायात का साधन ठप्प बन्ने गरेका छन्। एक रिपोर्ट। नेताले जितेर गए तर मांगसेबुङलाई बिर्सिए, चुनाव लाग्ने बेला आउँछन् तर जितेर गएपछि यहाँका नागरिकको पीड़ा भुल्छन्। त्यसैले पनि अहिलेसम्म हामी कहाँ समस्या जस्ताको त्यस्तै छ। यो दुखेसो हो मांगसेबुङ गाउँपालिकाका नागरिकको। वर्षौंदेखि फेवाखोलामा पुलको माग गर्दा पनि अझै सुनवाई नभएको स्थानीय ठाकुर प्रसाद गर्तौलाको गुनासो छ। पुल नहुँदा जोखिम मोलेर स्थानीयवासी झोलुङ्गे पुलबाट खोला वारपार गर्न बाध्य भएका छन् भने मोटरसाइकल समेत त्यही पुलबाट तार्नु पर्ने बाध्यता रहेको स्थानीय गुनासो गर्छन्। मांगसेबुङ दुईको जुन मांगसेबुङ दुई र एकलाई जोड्ने जुन फेवा खोला, जुन फेवा खोला छ, त्यो फेवा खोलामा चाहिँ यता पनि कालोपत्रे भइसकेको, अलिकति बिचमा त्यसै खाली रहेको र अत्यन्त जोखिमपूर्ण भएर मान्छेको समस्या आइरहेको। अब यहाँ चाहिँ सांसदले पनि धेरैचोटि निर्वाचित भएर जानुभयो तर यसलाई खोइ मध्यनजर नगरेको हो या हेलचेक्राइ गरेको, यसमा जनताको चाहिँ आवाज नसुनिदिएको हो जस्तो लाग्छ हामीलाई। र यसलाई चाहिँ कालोपत्रे चाहिँ भयो एकापट्टि, जस्तो यता चतुर्डेबाट आउने कालोपत्रे आदि भएको छ, त्यो बिचमा अहिले भएको छैन। पुलको चाहिँ अवधारणै छैन। पुल नापिएको, एकचोटि नापिएको भनेको हल्लामा आएको, त्यसको डिटेल सर्वे पनि भएको हामीले थाहा पाएनौँ। त्यसपछि त्यो के भइरहेको छ भन्ने कुरा हामी अन्यल छौँ। यो राज्यले हामीलाई अपेक्षित गरेको जस्तो हामीलाई लाग्छ। यसलाई चाहिँ तुरन्त सम्बन्धित निकायले यसको चाहिँ ध्यान आकर्षण गरेर यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा जाओस् भन्ने हामी हाम्रो माग गर्न चाहन्छौँ। फेवाखोलामा पुल बनाइदिन एमाले नेता सुभाष चन्द्र नेम्बाङलाई पटक पटक आग्रह गरेको वर्षौं भयो। नेम्बाङले पनि पुल बनाइदिने आश्वासन दिनुभयो तर अझसम्म पुल बनेको छैन। यो इलामको संघीय निर्वाचन क्षेत्र नम्बर दुईमा पर्दछ भने यही निर्वाचन क्षेत्रबाट पटक पटक जितेर गएका एमाले नेता सुभाष चन्द्र नेम्बाङ सभामुखसम्म बन्न भ्याउनु भयो र अहिले पनि नेम्बाङ यही क्षेत्रको प्रतिनिधित्व गर्दै संसद भवनमा हुनुहुन्छ। तर यहाँका नागरिकको आवाज त्यो संसद भवनमा पुग्न नसकेको स्थानीयको गुनासो रहेको छ। यहाँका नागरिक तत्कालीन जिल्ला विकास समिति, विभाग, मन्त्रालय लगायत सबै जसो सरकारी निकायदेखि हालको गाउँपालिकासम्म पुल बनाइदिन माग गर्दै स्थानीय डेलिगेसन गइसकेका छन्। तर अहिलेसम्म पुल निर्माण हुने छाँटकाट भएको देखिँदैन। फेवा खोला वर्षातका तीन महिना तर्नै नसकिने गरी उर्लिन्छ। त्यही समय धान, कोदो रोप्न र घाँस दाउरा गर्नुपर्ने भएकाले खोला वारपार नगरी स्थानीयवासीलाई सुखै छैन। खोला वारिपारीका गाउँका धेरै विद्यार्थी, कर्मचारी यही खोला पार गरेर विद्यालय, कार्यालय जानुपर्ने बाध्यता रहेको स्थानीय टिकाराम खुलालको भनाइ छ। दुई गाउँ जोड्न केही वर्ष अघि सड़कको ट्र्याक खोली इभाङतर्फ कालोपत्रे भएको छ तर त्यो कालोपत्रे सड़कको बर्खामा निकास नहुँदा औचित्यहीन बन्न पुगेको छ। यस्तो समाधान भएको छैन सर। तल खोलामा, फेवा खोलामा पुल नभएको अवस्था र चतुरे भन्दा उँधो पनि बाटो अप्ठ्यारो भएर चाहिँ अब हामीलाई चाहिँ अत्यन्तै गाह्रो, हिलोमय बाटो र यसको औचित्य, कालोपत्रको औचित्य नभएको जस्तै भएको छ। बिचको चाहिँ राज्यले अब पटक पटक सांसदजीतिर जानुभएको छ र दमक चिसापानीको पनि कालोपत्र छिटो चाँडो होस् र मङ्गलबारे गजुरमुखीसम्मको कालोपत्रे पनि होस् र फेवा खोलामा पुल पनि चाँडो लागिदिएदेखि चाहिँ यो बिचको कालोपत्रेको औचित्य हुन्थ्यो भन्ने लाग्छ मलाई। यता मांगसेबुङ गाउँपालिकाका अध्यक्ष हेमन्त राईले भने गाउँपालिकाले पुल निर्माणका लागि पहल भइरहेको बताउनुभयो। हाम्रो निकट चित्र छ, यो हाम्रो चाहिँ भौतिक पूर्वाधार पनि पूर्ण रूपले चाहिँ हामीमा छैन। त्यसैले यहाँ भएको जति स्रोत साधन छ त्यसलाई अधिकतम प्रयोग गरेर कर्मचारी साथीहरू पनि रातो दिन नभनिकन चाहिँ खटिराख्नु भएको छ। तर हाम्रो अर्को एउटा के समस्या छ भने सेवाकर्मीहरू आउनुहुन्छ, आउँदाखेरि चाहिँ अहिले त्यो एउटा सिस्टमको कारणले गर्दाखेरि जुन सिस्टमहरू चाहिँ इन्ट्री सिस्टमहरू छ, कति चाहिँ पेपर चाहिँ अब चाहिँ बिस्तारै पेपरलेसको स्थितिबाट गइराखेको छ र अनलाइन सिस्टम भएको कारणले गर्दाखेरि हाम्रो यो ठाउँमा नेट, विद्युत लगायतका यी सर्भरहरूको समस्याको कारणले गर्दा पनि सेवाग्राहीहरूमा केही समस्याहरू छ।
हामीले त्यो देखिराखेका छौँ, त्यो हामीले अनुभूति गरिराखेका छौँ। अब त्यस्ता खालका समस्याहरूलाई पनि हामी चाहिँ पालिकाको तर्फबाट समाधान गर्दै अगाडि बढ्ने कुरा जानकारी गराउँछौँ। यहाँका नागरिकको पहिला झोलुङ्गे पुलको कुरा थियो, अहिले मोटरेबल पुलको चर्चा छ, तर पुरा हुने सपना जस्ताको त्यस्तै छ।